राष्ट्रीय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफूमाथि लागेको सहकारी ठगीको आरोपको खण्डन गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत सभापति लामिछानेले मीडियामा आएका समाचारको खण्डन गर्नुहुँदै पत्रकार सम्मेलन मार्फत स्पष्ट पार्ने जानकारी दिनुभएको छ। पछिल्लो समय लामिछानेले सहकारीको करोडौं रकम आफ्नो खातामा जम्मा गर्नुभएको भनी मीडियाले समाचार प्रकाशन गरेका थिए। लामिछानेले मीडियामा आएका स्लिपमा स्लिप नहुन पनि आग्रह गर्नुभएको छ।